एकदमै दुःख छ है हजुरलाई मलाई त एकदम दुःख छ डर औला पनि घर भत्किर बच्चा सि सुतेको राति मलाई डलिम बाँची रहे लागिरि यहाँ अझ घाउ छ है हेर्नु त है डलान बाँचिएर अ यस्तो दारा बाँचिएर दार बाँचिएर है हजुर टाउकामा लाग्यो अ टाउकोम लागिरि यत्रो घाउ छ यहाँ चाहिँ अहिले हजुर अनि हजुरको छोरछोरी बस्नु हुन्छ अ यस्तो ठाउँमा राति पानी आयो भने त पुरै भिज्नु हुन्छ त बाबाआमाको घरमा बस्छौँ ठुलो पानी आएपछि ठुलो पानी आयो भने अन्त घर बस्नुपर्छ हजुर बाबाआमा घरमा पानी नपर्दा यहीँहरू बस्छौँ ए बाबाआमाको घरमा घर बस्नुपर्छ है हजुर अनि के भन्छन् नि छोराले आफ्नो बाबा खै भन्छन् होला नि यसलाई थाहै छैन बाबा आउँछन् कोही आउँछन् भनेर आउँदैछन् भन्छ आउँदैछन् भन्छन् बाबु तिम्रो नाम के हो सुसान तिम्रो बाबा खै त विदेश जान छ कहिले आउनुहुन्छ भोलि आउनुहुन्छ है बिचरा केही पनि थाहा रहन्छ है कति भयो नि छोडेर गएको छ वर्ष यो छोरा छ वर्षमा लागो अहिले पाँच पुरा पुग्छ वैशाख बाद छमा लागो हजुर आफू छ वर्षै भयो इन्डिया गएको इन्डिया स्वास्नी लगि गएको पैसा पठाइदेऊ यसो उसो कोही आउँदा उहाँसँग छ वर्ष भयो अहिले तपाईँको सम्पर्क नभएको फोन छ फोन सम्पर्क केही भएको छैन अहिले छ वर्षसम्म आउनुहुन्छ भन्ने आस लाग्दैन हजुरलाई लाग्दैन है सिर अर्कै हिँडे लगेर गएपछि त के आउला नि है आन्न होला जस्तो भए मेरो तिन भाइ छोरासित यस्तै गरेर यस्तै मेरो जिन्दगी यत्तिकै रहेछ भनेर यस्तै गरेर बेथी गर्दै खाँदै गर्छु हजुर यो गाउँको सबैको काम गरेर खान्छु सर के काम गर्नुहुन्छ नि खेतीको कोदालो खनेर हजुर ढुङ्गाकोतिर हजुर ढुङ्गाकोतिर कोही कोही ढुङ्गा बोक्ने थाप्लामा बोकेर गेन्ती कुटेर गेन्ती कुट्दाखेरि हेम चौराल दुई फेरा इएम गाउँ छ दुई फेरा हातमा हाने इएमा हातमा हाने इएमा हातमा हानेर कुटेर नानीहरू पालेको छु हजुर यति धेरै दुःख गरेर नानीहरू पाल्नु परेछ है हजुर अन्त नानीहरू सबैका नानीहरू स्कुल पढ्छन् र तिनीलाई त्यस्तै गरेर स्कुल पठाउँछु स्कुल धेरै पढाउन मन लाग्छ छोरछोरीलाई हजुर के बनाउन मन लाग्छ नि छोरछोरीलाई पछि म दुःख भए म दुःख काटेँ केही बन्छन् कि बन्न शक्ति हुन्छ कि दुःखको नानीहरूले भन्ने इच्छु दुःख गरेर पढाएपछि केही बन्छन् कि भन्ने आश छ है हजुर मेरो सपनामा रोएको भए एक दिन सपना राम्रो भन्ने
एक न एक दिन त केही होलान भन्ने आश छ है हजुर यस्तो दुखा त सबै मलाई जस्तो दुखा त यो संसारलाई त हुन्छ होला भएन मलाई जस्तो दुख यस्तो संसारमा हुन्छ ठाउँ ठाउँमा हुन नि सक्ला कै ठाउँ कसरी विवाह गर्नु भएको नि हजुरले पहिला त अब कसरी बा आमासितै सल्लाह गरी तँसितै बिहा गर भन बा आमालाई दे अन्त अब के गर आमालाई दिन आमा बाले दिनु भएको है हजुर लभ पारेर त होइन होइन है आमा बाले कति वर्ष भएको थियो नि विवाह गरेको मलाई बिहा गरेको त अहिले 23 वर्ष भयो 23 वर्ष भयो हजुर अब 17 वर्ष विवाह गरेको 17 वर्षपछि अर्की लिएर हिँडिदिनु भयो है तपाईँहरूको झगडा हुन्थ्यो र हुन्न थो आफू विदेश गएर 6 वर्ष बस हो दुईचोटि विदेश गएर 6 वर्ष बसो विदेश गए पनि आइज आइज मलाई बिहा गर्छु यस्तो उस्तो नगरिक नबोल्दै झगडै नगरेर बिहा गरेको हजुर जलन्धर जान्छु भनेर मलाई त जलन्धर जान्छु भनेर काम गरे काम गरेर कता काम गरेर लिएको थिएँ 1000 पैसा ल्याए भनेर दे त्यही पैसा लगियो ए अझै पैसा लगेर दिनुभयो त्यसपछि अनि अर्को लिएर जानुभयो हजुर 1000 रुपियाँ पैसा दिनुभएको हजुर अझै पनि याद आउँछ श्रीमानको आजकल त आउनु आउँदैन आउन छोड्यो याद आउन छोडो केही याद गर्ने यस्ता नानीहरूसित बिचल्ली पारेर छोरो अन्त केही याद आओस् याद छोरी अनि रासन पानी के छ नि घरमा त्यो आमा बाउले किनिदिएको चामलको राति छ त्यहाँ रासन पानी आमा बाउले किनिदिएको छ है हजुर बा आमाले एक कत्ता किनिदिनु भएको चैतामा अन्त चैताको सकेको अन्ततिर अस्ति आएर किनिदिनु भएको बा आमाले जेठमा धेरै माया गर्नुहुन्छ बाबा आमाले अन्त यहाँ कोही कोही बेला बस्छन् न तर धेरै बा आमासितै बस्छु चार आमा हजुर ओछ्याउने यस्तो छ दुःख यस्तो पनि सुत्छु हजुर यस्तो छ अन्त बा आमा आउँछन् अन्त भइहाल्न यस्तो तित लाग्ने भनेर रुन्छन् अन्त जान्छ मै चाहिँ बा आमा है हजुर अब बा आमा मरेस् त बा आमासितै सँगै मर्ने हो कि कता जाने हो सर बा आमा हुन्छ सम्म मात्र मलाई खाना लाउनु न त बा आमा मरेस् त कहाँ गएर बस्ने होला भनेर चिन्ता लाग्छ अब छोराछोरी छोराहरू ठुला छैनन् साना छन् है एउटा छोरा 12 पनि छ अहिले वैशाख भात 12 पनि छ एउटा 14 पनि छ हजुर यो घर पनि को आफू बनाऊँ भनेर मानेको होइन बनाइदिएको होइन बा आमाले बनाए बा आमा माइतीहरूले सबैले चाहिँ बनाइदिएको हुन् हजुरसँग झगडा गरेर केही गरेर पनि होइन होइन झगडै नगरेर गएको झगडै नगरिकन गएको है हजुर अरू दुई भाइ छोराहरूले त याद गर्छन् होला नि बाबालाई गर्छन् त उनीहरूले त कहिले आउँछन् बाबा आउनुहुन्छ भन्नुहुन्छ होला कहिले अर्को बात फोन पनि गर्छन् उनीहरूले फोन गर्छन् बा आउनुहुन्न र भन्छन् के भन्नुहुन्छ नि त्यसपछि आउँछु अरेलमा भन्छ कहिले कार्तिकमा आउनु भन्छ अरे उनीहरूसित कार्तिकमा आउँछु भन्नुहुन्छ अरे यस्ता धेरै कार्तिकहरू गइसके है हजुर वैशाखमा आउँछु भनेर नि भनेर नि गयो कार्तिकमा आउँछु भनेर नि गयो कति कार्तिक आयो कति आफू आउँछु आउँछु भनेको तर अहिलेसम्म आउनु भएको छ अहिलेसम्म माया पनि लाग्न छोड्यो होला है लाग्न छोड्यो के भनेको मम्मीको मोबाइल बिगारेको कले के भनेको छोराले एउटा सानो सानो मोबाइल भाल ल्याइदिएको थियो अन्त त मम्मीको बिगारेको तिमीले बिगारिदिएको कसले बिगारिदिएको आफै बिग्रेको हो तिमीले कतिमा पढ्छौ नि बाबु कखडामा पढ्छौ के भन्ने मन छ तिमीलाई हाँ बाबु थाहा छैन थाहा छैन ए मम्मीलाई खुसी बनाएर राख्ने मन छ मम्मी पाल्ने मम्मी धेरै रुनुहुन्छ के सम्झेर रुनुहुन्छ नि बाबु कसलाई सम्झेर बालाई तिम्रो बाबालाई सम्झेर रुनुहुन्छ
ओरा की हो नि हजुरको श्रीमानको नाम जिम्बादुर सुनार जिम्बादुर जिम्बादुर जी हजुर जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि परिवारको यो अवस्था हेर्दिनु होला हेर्नु त अहिले कस्तो अवस्थामा बसिरहनु भएको छ छोराले पनि बाबा कार्तिकमा आउनुहुन्छ भन्नुहुन्छ अरे श्रीमती हजुरको श्रीमती रोएर बसिरहनु भएको छ अब त हजुरको याद पनि आउन छोड्यो अरे भनेर भन्नुहुन्छ अब अन्तिममा छौँ हामी श्रीमानको लागि के भन्न चाहनुहुन्छ नि खै अब के भन्ने अब आएपछि के भन्ने यस्तै मलाई यस्तो दुःख कताइ भनेर मेरो नागरिकता छैन नागरिकता बनाइदेऊ भन्ने ए हजुरको नागरिकता नि छैन है छैन विवाह दर्ता छैन छैन केही पनि छैन नागरिकता नबनाइकन जानुभयो है हजुर आज के खायो नि बाबु भात खायो कहाँ यहीँ खाएको कि तल खाएको तल बाबा आमाकोमा गएर खाएको यहाँ पकाउँदैनौ के भनेको चामल छैन है यहाँ दर्शक ब्रेन हामी यो ठाउँमा आएर एकदमै समस्या देख्यौँ यो ठाउँको र हामी अर्को भाग बनाउनेछौँ अर्को भागमा केही सहयोग गर्नेछौँ त्यति बेला भिडियो हेर्न नभुल्नुहोला भन्दै म यो भागबाट बिदा हुन्छु तपाईँको भाग केवल शुभ रहोस् नमस्ते